सो गाइज फाइनली यहाँ चाहिँ अघि आउँदा चाहिँ ठिकै एन्ट्री पास पनि दिएर जाउँ है। हाई ब्युटिफुल पिपल एन्ड हेलो एन्ड नमस्ते, एम सुरज सिंह तामाङ, वेलकम ब्याक टु माई युट्युब च्यानल। अब सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदमै धेरै सन्चै छु है। अनि चाहिँ बिहानको लगभग 10 बज्नु लाग्यो होला। अन्त आज चाहिँ के छ भन्दाखेरि है, मैले भिडियो नहालेको पनि मेरो युट्युब च्यानल 6-7 दिनै भइसक्यो होला। अन्त धेरै किन अब गेफ्ट गरिराख्नु भनेर आज हल्का यसै अब एउटा भिडियो हालिदिउँ न भनेर होइन। अन्त त्यही हो हजुरलाई म एकछिन अगाडि भेट्छु। फाइनली हामी यहाँबाट चाहिँ लेफ्ट लेन छौँ। सो फाइनली हामी चाहिँ हाई रोड छोडेर यता गाउँको बाटो पसिसकेको अवस्थामा गएछ अहिले चाहिँ होइन। त्यही आज चाहिँ मौसम पनि ठिकै छ भनौँ न है। अन्त गाह्रो हुन्छ नि त पानी परेको बेला भ्लगहरू बनाउनु चाहिँ अब है भिडियो सिडियो। अन्त यो बाटो चाहिँ म अगाडि पनि एकबार आएको थिएँ बाटो है, त्यतिखेर चाहिँ मेरो हल्का बाइकको प्रब्लमले गर्दा भ्लग बनाएको थिइनँ अरू है। यो बाटो चाहिँ एकदमै मैले अगाडि नै सोचेको थिएँ यो बाटोमा पनि भ्लग गर्छु भनेर चाहिँ एकदम पिसफुल्ली छ कि यो बाटो चाहिँ होइन, शान्ति है, छेउछेउमा हल्का जङ्गल भए पनि है अब हल्का सफाइ छ भनौँ न। गाई जस्तो गाउँको बाटोमा चाहिँ एकदमै याद गर्नुपर्ने हुन्छ होइन, अब बच्चाहरू गाईगोरुहरू बाख्राहरू सबै यताउति कुदिरहेको हुन्छ नि त। यहाँबाट चाहिँ यतै जस्तो लाग्यो मलाई चाहिँ है, हो यतै हो, यस्तो चाहिँ बाटो हुनुपर्छ नि त गाई चाहिँ एकदम सो पिसफुली। गाइज हामी चाहिँ हात्तीगढ आर्मी क्याम्प पनि पार भइसक्यौँ है। यस्तो बाटो हुँदा चाहिँ एकदमै बबाल लाग्छ उडाउनु पनि है। गाइज यो बाटो चाहिँ एकदमै कर्नरिङ छ है। अन्त अगाडिको हजुरको टायरको घाटेर गएको छ भने चाहिँ चिप्लिने चान्स हुन्छ भनौँ न है। हजुरहरू एक्सपिरियन्स छ भने चाहिँ जस्तो कर्नरिङ हान्दा पनि मिल्छ है, बट मलाई चाहिँ एकदमै डर लाग्छ गाइज जस्तोमा चाहिँ। दामी छ नि बाटो ल, यहाँबाट कता थियो मैले भुलेँ, यहाँबाट राइट साइड हो लेफ्ट लिम भन्छ नि। माई लर्ड यस्तो बाटोमा चाहिँ एकदमै गाह्रो लाग्छ र चलाउनु, त्यही माथि हेलमेटको माउन्ट मिलेको छैन मेरो होइन। बाटोको सफाइ चलेको बेलामा गाई चाहिँ यहाँ चाहिँ बाटो बनाएको अवस्थामा गए चाहिँ यस्तो रोडहरू बनाइँदैछ भने चाहिँ है हजुरहरू फटै हजुरहरूको बाइक चाहिँ उठाइ नहाल्नु, किन भन्दाखेरि है त्यो के भन्छ तातो तातो अलपत्रहरू के हालेको हुन्छ नि त है, त्यसले गर्दा हजुरको टायरलाई इफेक्ट गर्न सक्छ है। सो फाइनली गाइज हामी चाहिँ घाघरा चोक आइपुग्न लाग्यौँ है। चाहिँ घाघरा बजार रहेछ गाई चाहिँ, मलाई चाहिँ थाहा भएन आज होम मन्डे हो नि त है, त्यति थाहा छैन यताको बारेमा चाहिँ पर्दैन। नामा त भयो सो फाइनली गाइज हामी त्यहाँनिर होटेलमा हल्का छाउहरू खाएर निस्किसक्यौँ है। त्यहाँ होटेलमा चाहिँ म क्लिपहरू हल्का सर्ट लिन्थेँ भन्दै थिएँ, बट है मिलेन सर्ट लिनु, अन्त त्यही लागि अलिकति अगाडि दोकानमा चाहिँ होइन के भन्छ स्कुटीमा तेल हाल्नुहुँदो रहेछ दिदीले, के सामानहरू लगेर नि चाबी चाहिँ हातमै बोकिराख्नु भएको रहेछ, बट चाबी खोजिराख्नु भएको रहेछ कि, अनि मैले भने चाहिँ तपाईँको हातमै छ भनिदिएको थिएँ क्या, एकदम हाँस्नुमा चाबी छोडेर
हजुरले देखिहाल्नु भयो है, अहिले पारो हुने दिदी नै हो चाबी छोड्ने चाहिँ चाबी। एकदमै गाह्रो पर्ने बाटो आएको छ, बडा मोडमा चाहिँ अब जहाज फिल्छ नि त बाटो हुँदा चाहिँ जाँदिनँ मैले, किनभने त बर्खाको टाइम हो नि त, एकदमै हिलो हुन्छ है त्यहाँ चाहिँ। एक दिन हजुरलाई त्यो पनि देखाउँछु म है अहिले चाहिँ, अन्त त्यही हो हजुरलाई म एकछिनमा भेट्छु फाइनली। जुन जग्गामा आएको थियौँ हामी त्यो बुक लिनु भनेर आएको थियौँ, त्यो जग्गामा मेहनत पनि थियो। सो गाइज फाइनली यहाँ चाहिँ कडा मोड लेखेको छ है बाटो, यहाँ चाहिँ हल्का गाईले यी चाहिँ कभर गरिदिएको छ नि त गाइज। फाइनली अहिले चाहिँ कडा मोडको खेत को नजारा हजुरहरूलाई देखाएको अवस्थामा होइन, फिल चाहिँ हामी गएनौँ किन भन्दा फिल्मको लागि पनि आएको थिएनौँ त हामी, मेन चाहिँ बुक लिनु भनेर आएको थियौँ होइन। सो गाइज फाइनली हामी चाहिँ बुकसुक लिएर आएको अवस्थामा है, अन्त अघि आउँदाखेरि चाहिँ त्यहाँ बाटो राम्रै थियो है, बाटो अब बनिँदै रहेछ नि त, अन्त त्यही लागि अघि आउँदा चाहिँ ठिकै थियो, अहिले चाहिँ अब पुरा त्यो बाटो गिटी सिटी हालेछ उयो भएछ नि त, अन्त फाइनली यस्तो अवस्थाबाट जानु परेको। अन्त मेरो पछाडिको चक्का चाहिँ एकदमै स्लिप हुन्छ अनि एकदमै त्यही डर लाग्छ है चाहिँ। ओ माइ लर्ड, छोडा हिलो आउँछ नि, छोडा हिलो आउँछ नि, आऊ उठा। सो गाइज फाइनली म चाहिँ त्यो बाटो पनि पार भइसकेँ होइन, सो गाइज हजुरहरूको मायाले गर्दाखेरि है 1K फ्यामिली पनि भयो मेरो च्यानलमा होइन, अन्त हजुरहरूको माया अझै दिइराख्नु भयो भने चाहिँ है 2K पनि हुनसक्छ होइन। त्यो गाई जस्तोमा चाहिँ अगर है मेरो क्यामेरा क्वालिटी नै भएन यार, कहिले अपडेट गर्नु होइन, यहीँ थियो नि, यहाँ थियो नि नामा त सर्दैन मै दिन्छु। पानी आन्टी, आन्टी आफ्नो त्यही पानीको बोतलहरू टुलुवा नै 10 रुपियाँ, आरो एउटा दिउँ पानी बोतल। त्यसो भन्थे हो फाइनली मैले चाहिँ आन्टी ए फ्यु मोमेन्ट्स लेटर। सो फाइनली गएको छैन, अन्त म चाहिँ आउँदा आउँदै रात परिहाल्यो नि त है, अब दिदीहरूकोमा डेमोक्रेसीतिर पस्दाखेरि अन्त है त्यही हो। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो है, त्यो राइट सेफ होइन त्यो, बाई बाई, सी यू नेक्स्ट टाइम, टेक केयर।